नमस्कार। देश लकडाउन भएको 65औं दिन बित्यो। लकडाउनको उद्देश्य थियो कोरोनाको नियन्त्रण र रोकथाम। तर यही लकडाउनमा लक भएका आम नागरिकको समस्यामा खासै चासो देखाउन नसकेको सरकार कोरोना रोकथाममा करिब करिब असफल जस्तै बन्यो। यही कोरोना कहरको बीचमा देश यति बेला अर्को घटनामा मोडिएको छ। जाजरकोटबाट आफ्नी प्रेमिकालाई बेहुली बनाएर घर भित्राउन भन्दै रुकुम पश्चिम पुगेका 4 जना युवाहरू कहिल्यै नफर्किने गरी अस्ताएका छन्। 2 जना फेरीमा बेपत्ता छन्। अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्न तम्सिएका युवाहरू केटी पक्षका आफन्त र गाउँलेको कुटाइबाट मर्नु परेको घटनाले यति बेला सडकसँगै सदनसम्म तताएको छ। हो, यही विभेदले निम्ताएको अपराधको घटना सबैभन्दा पहिला घटनास्थलमा पुगेर उठान गर्ने हामी नै थियौँ। घटनाको वास्तविकता खोज्दै हाम्रा नेपालगञ्ज सहकर्मी भीम पौडेल सोमबार दिउँसो रुकुम पश्चिम र जाजरकोटसम्मै पुगेर स्थलगत वास्तविकता खोज्न लागि परे। हामीले न्याय मर्न हुन्न, जातका आधारमा परिवार र समाजमा जकडिएको विभेद अन्त्य हुनुपर्छ भन्दै उठान गरेको विषयले यति बेला सदनमा प्रवेश पाएको छ। यो एउटा जात विशेषको सवाल होइन। जात, धर्म र वर्णका आधारमा देशका अधिकांश स्थानमा भइरहेको विभेद अनि छिछि र दूरदूरको व्यवहार सधैँका लागि अन्त्य हुनुपर्छ भन्ने हाम्रो सवाल हो। जातीय विभेदका कारण ज्यान गुमाउनु परेकाहरूले न्याय नपाउँदासम्म हाम्रो खबरदारी जारी रहने विश्वास यहाँहरूमाझ दिलाउन चाहन्छौँ। कानुनमा त जात धर्मको विभेद गर्नै मिल्दैन। अझ सरकारले प्रोत्साहन स्वरूप अन्तर्जातीय विवाह गर्नेहरूलाई 1 लाख दिने घोषणासहित कतिपयलाई दिँदै पनि आएको छ। तर यहाँ दलित, ठकुरी, मङ्गोल, क्षेत्री अनि बाहुन भएकै कारण युवा युवतीहरू मर्नुपर्ने र मारिनुपर्ने अवस्था धेरै समाज र परिवार छ। यहाँ कागजमा कानुन बनाएर नीति फेर्ने सजिलो भए पनि परिवार अनि समाजमा घुसेको जातवाद र धर्मको विभेद फेर्न सकेको छैन। थिचोमिचो भेदभाव अन्त्यका लागि आयोग गठन हुन्छन्। उद्देश्य सकारात्मक राखे पनि राजनीति हुन्छ, स्वार्थ साधिन्छ। यसैका कारण वर्षौँसम्म आयोग कामै नगर्ने गरी बेकामे बन्छन्। दलित आयोगमा तत्काल पदाधिकारी नियुक्ति गरेर सकारात्मक उद्देश्य पुरा गरियोस्। संवैधानिक अङ्ग र आयोग नेताहरूको स्वार्थ पुरा गर्ने एनजिओको खर्च जोहो गर्ने माध्यम नबनोस्। जातीय विभेद रोक्न सरकार कठोर बनोस्। तपाईँ हामी आम नागरिक सचेत र सावधान बनौँ र अन्तमा फेरि भन्छौँ, रुकुम पश्चिमको घटनामा राजनीति गर्ने होइन, निष्पक्ष छानबिन र दोषीमाथिको कारबाही तत्काल सुरु होस्। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झन समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी रुकुम पश्चिममा अन्तर्जातीय प्रेमले निम्ताएको गम्भीर अपराधको विभिन्न तथ्यहरूसहित चिरफार गर्दैछौँ। स्थलगत वास्तविकता सहित सबैभन्दा पहिला हामीले उठान गरेको यो विषय सडक र सदनमा पुगेपछि हामी दलित आयोगसम्मै पुगेका छौँ। सबैभन्दा पहिला कार्यक्रमको पहिलो विषय, रुकुम पश्चिममा आफ्नो चोखो प्रेमलाई विवाहमा परिणत गर्न खोज्ने दलित युवाहरूले केटी पक्षको कुटाई खानु पर्यो। यति मात्रै होइन, सुषमा मल्लका प्रेमीसहित 3 युवाको भेरी नदीमा शव भेटिँदा 2 जना अझै बेपत्ता छन्। घटनाको जानकारी आएसँगै सबैभन्दा पहिला हाम्रा नेपालगञ्ज सहकर्मी भीम पौडेल पुग्दा देखिएको स्थलगत वास्तविकता यो हेरौँ। मिति 2077 जेठ 10 गते शनिबार। स्थान चौरजहारी नगरपालिका 8 सोती गाउँको सुषमा मल्लको घर। समय बेलुका 5 बजे। जाजरकोट भेरी नगरपालिका 4 का नवराज बिकको लागि तुलै लिन 19 जना साथीहरू पश्चिम रुकुमको चौरजहारी 8 सोती पुग्छन्। जब नवराजलाई
केटीकी आमाले देख्छिन् तब जातीय आधारमा गाली गर्छिन्, किनकि छोरी सुषमासँगको सम्बन्ध परिवारलाई थाहा थियो। विगतमा बिहे गर्ने तयारीमा रहेका उनीहरू परिवारले गरेको अस्वीकार पछि नवराजले प्रहरीसम्म पुग्नु परेको थियो। आमाले कराउँदै गर्दा त्यहाँ स्थानीयहरू जम्मा भइसकेका थिए। त्यही वाद विवादले उग्र रूप लियो र ज्यान समेत गयो। ढुङ्गामुढा नआउनुभन्दा पहिला नै 19 चाहिँ हामी सँगै थियो। पछि ढुङ्गामुढा भइसकेपछि सब कता गए थाहा नै भएन। अनि समथिङ 10 जनाले चाहिँ भेरीमा हाम फाले होइन। त्यो म 5 जना मात्र आयो, अरू कहाँ गयो होइन। त्यहाँ ढुङ्गाले हानिरहेको थियो, सबैलाई ढुङ्गाले हानेर मारे जस्तो लाग्छ मलाई। त्यो नवराज भन्ने ब्याउल चाहिँ भागिरहेको थिएन, त्यसलाई समातेर मारेका हुन्न। त्यो मथि पुलतिर भागिरहेको थियो, त्यति बेला चाहिँ समातेरै मारेका हुन्। त्यहाँ पनि गाउँलेले पनि के भनिरहेको थियो, ब्याउलालाई खोज, ब्याउलालाई मार्ने नै पर्छ भन्ने भनिरहेको थियो कि। जम्मा भएका मध्ये स्थानीय सरकारका प्रमुख समेत सहभागी थिए। वडा अध्यक्ष डम्बर बहादुर मल्लले दुवै पक्षलाई संवाद मार्फत सहमति गराउनु पर्ने हो, तर उनै वडा अध्यक्ष मल्लको पनि संलग्नता देखिएको छ। अन्तर्जातीय विवाह गर्न खोज्दा भएको यो कहाली लाग्दो घटनापछि हामी जाजरकोट र रुकुम पश्चिमको घटनास्थल पुग्यौं। जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 4 मा आएको छु। एउटा दलितको छोरा आफ्नो प्रेमिकालाई भगाउन चौरजारी नगरपालिका वडा नम्बर 8 मा उनको प्रेमिकाको घरमा भेट्न जान्छन् र प्रेमिकाको घरमा भेट्न गएका उनी जीवित घर फर्किँदैनन्। दर्शकबिन, यस्तो कहाली लाग्दो घटनाको बारेमा बुझ्न हामी यति बेला जाजरकोटमा आएका छौँ, जहाँ सुरुमा नवराजको घरमा पुग्दा रुवाबासी चलेको थियो। नवराजकी आमा त बोल्नै सक्ने अवस्थामा थिएनन्। बुवाको रोदन थियो, छोरोलाई कुटी कुटी मारे। उतातिरबाट एकजनाले त्यहीको मान्छेले त्यही ठाउँको मान्छेले कतातिरबाट आउँदाखेरि लास देखेर छ। त्यो घरबाट माथिबाट उ हेर्दाखेरि त्यो पुलबाट हेर्दाखेरि लास तैरेको देखेछ, ढुङ्गामा हड्डिया देखेछ। माथिबाट आउँदाखेरि पुरै डल्ने केटाहरूले माथिदेखि पुरा ढुङ्गा प्रहार गरेर अनि त्यो छेल्दै तिनीहरू चाहिँ तेर्सोमुखी दौड्नु भनेपछि हामी चाहिँ सबैजना मर्छौँ। अब ओह्रालोमुखी दौडिन भने चाहिँ भेरतिर दौडिन भने पुनः पातामाथि कतैतिर भयो भनेपछि बच्छौँ कि भन्ने हिसाबले गर्दाखेरि यिनीहरू चाहिँ सबतिर झरेछन्। त्यहाँदेखि अब ढुङ्गा यताउता हानेर मारेर हजुर मेरो छोरालाई त्यो घरमाथि भेरीमाथि कामीका टोक्या फेरि आइगए। ऊ अनि एकपटक पाएको के ऊ छैन, अझ झाल्या छैन। आज त यसको हात खुट्टा भाँचेर पनि मार्नुपर्छ यो डमको लखालाई भनेर चाहिँ भन्दाखेरि त्यो उसको आमाले हजुर आमाले भन्दाखेरि केटीले भन्यो नि, केटीसित तिनीहरूको भेटघाट पनि भएन, तिनीहरू कोठामाथि पनि जान पनि पाएन। नवराजसँगै गएका साथीहरू भन्दैछन् हामी भागेर ज्यान जोगायौं। घरेलु हतियार सहित स्थानीयहरूले आफूलाई घेरा हालेर कुटपिट गरे। ताल भिर्दै गएर मारिसक्यो। कोहीले ढुङ्गाले हानिरहेको थियो, कोही तालमा गथ्यो मार्नको लागि, कोही उतापट्टि थियो, बिचमा पारेर मारिसक्यो उनीहरू। कोही बचे जस्तो लाग्दैन मलाई, होइन सबलाई मारिसक्यो तिनीहरू। केटा पक्षको घरबाट हामी रुकुम पश्चिमको चौरजारी 8 सोती गाउँ पुग्यौं, तर त्यहाँका प्रत्यक्षदर्शी हामीसँग बोल्नै डराए। उनीहरू क्यामेरा बन्द गर्दा भन्दै थिए लकेटेको देखेका हौं, त्यसपछि के भयो थाहा भएन। तर मैले देख्दैन, मैले त्यही माथि त उताबाट लगाएर ल्याएको थिएँ। अनि केटाहरू त आन्नोजन थियो है, भएको कुरा गर्छ। म त्यही लामरोमा त पानी खेलेर 5 तरिका हुन्। अनि केटाहरूले थिए कता केटाहरूले यति बेला सोती गाउँका धेरै गाउँलेहरू मिलेर लखटी यही मकै बारीबाट यही भेरी तीरसम्म पुर्याएर विभिन्न हात हतियारहरू प्रयोग गरी उनीहरूमाथि प्रहार गरेको यहाँका प्रत्यक्षदर्शीहरूले पनि हामीलाई बताउनु भएको छ भने घटनामा संलग्न युवाहरू, घटनामा चाहिँ पीडित युवाहरूले पनि हामीलाई त्यो कुरा भनिसक्नु भएको छ। त्यसपछि हामी नवराज विक टिकाराम नेपालीले ज्यान गुमाएको ठाउँमै पुग्यौं। हामी पुग्दा अर्का गणेश बुढाको शव समेत फेला पर्यो। फुटेको चाहिँ अब के छ? भेरी नदीमा बुधबार लोकेन्द्र सुनारको शव गोदाखोरले कुदुमा भेटाएको छ। बेपत्ता भएका जाजरकोट भेरी नगरपालिकाका गोविन्द शाही र सन्दीप विकको खोजी कार्य जारी छ।
नवराज र सुषमा बीच लामो समयदेखि प्रेम सम्बन्ध भएको लुकाएर लुक्दैन। सुषमा त नवराजको घरमा समेत गएकी थिइन्। जुन घटना यस ठाउँमा घट्यो त्यो घटना निकै निन्दनीय रहेको छ। अहिले सरकारले 6 सदस्यीय छानबिन समिति आयोग गठन त गरेको छ, तर त्यो छानबिन आयोगले सत्य तथ्य खोजी गरोस्, पीडितले न्याय पाउन् र दोषीलाई कडाभन्दा कडाको सजाय होस्, यही नै पीडितहरूले मागिरहेका छन्। हो, यो विषयलाई हामीले यस अघिकै कार्यक्रममा उठान गरेका थियौँ र अहिले सडक हुँदै सदनसम्मै चासो बढेको छ। गृह मन्त्रालयले समिति गठन गरेर अनुसन्धान सुरु गरेको यो घटनाले राजनीतिक रङ नपाओस्, घटनाको वास्तविकता पत्ता लगाउँदै दोषीलाई कारबाही गराउन भन्दै तातेको जनमत बारेको यो रिपोर्ट अबका क्रममा। 2077 वैशाख 10 गते जाजरकोटबाट दुलै लिनका लागि 21 वर्षीय युवा रुकुम पश्चिमको चौरजारी 8 सोती पुग्छन्, तर उनी कहिल्यै नफर्किने गरी अस्ताएका छन्। अझ भन्ने हो भने दुलै सहित जन्ती लिएर आउनुपर्ने नवराज बिकाको शव मलामीको प्रतीक्षामा छ। घटनाक्रम हेर्ने हो भने यसमा नवराजको केही दोष देखिँदैन। दोष थियो त केवल उनको चोखो मायाको, जुन चोखो माया उनका लागि काल बन्ला भन्ने सायदै उनले पनि सोचेका थिएनन् होला, तर विडम्बना भइदियो त्यही। उनी एक्लैले मात्रै कहाँ ज्यान गुमाएर उनका 3 सहकर्मी मृत फेला परे भने 2 जना अझै बेपत्ता छन्। बाँकी 12 जनाले भागेर ज्यानै जोगाए। यो घटना सहजै भन्न सकिन्छ जातीय भेदभाव र अन्तर्जातीय द्वन्द्वले निम्त्याइएको मृत्यु हो। राति भेरी नदीमा हाम फालेर ज्यान जोगाएका प्रत्यक्षदर्शी र दुला बन्न नसकेका नवराज र दुलै बन्न नसकेकी सुषमा मल्लका जन्ती त्यो काल रूपी रातको घटनालाई यसरी स्मरण गर्छन्। एउटाले हान्ने चाहिँ 17-18 जना थियो, एउटाले हान्ने मात्र 17-18 जना थियो। एकजनाको भारमा 17 जना 17-18 जनाले चाहिँ हानिरहेको थियो गाउँमै मिलेर मार्ने। झन् यताटी आएर झन् त्यो पुलिस होलु खोला भन्ने पुलिस त हेरेर भयो, मध्यबाट हेरेर बसिरहेको थियो क्या, हेरेर बसिरहेको थियो। कति बेला पुलिस आउँला न हामी उता जाउँला भने त्यो बिचमा छ न यस्तो यस्तो गर्छ, पुलिसले हेरिरहेको। पुलिसले पनि हेरिरह्यो, पुलिसले नि उतादेखि हेरिरहेको थियो, सिटी हालिरहेको थियो। अनि एउटाले भन्यो ओइ पुलिस आछ छोडिदियो होला। पुलिस आयो नि केही हुन्न, पुलिसलाई नि मारेर फालिदिन्छु भन्ने हो क्रममा। यो 2टा चाहिँ दाइ थियो, त्यहाँको 2टा दाइले चाहिँ हामीलाई बचाएको, फेरि समातेर यता साइड ल्याएर फेरि पुलिसको जिम्मा लगायो। त्यो चौधारी अस्पतालमा पनि हामीलाई न आङ दुखिरहेछ दाइ भन्दाखेरि पनि न औषधि सितामलको ट्याब्लेट सुत्दा दिएन, ट्याब्लेट सुत्दा पनि दिएन। भाइ दिन्छु एकछिन दिन्छु भन्दा पनि दिएन क्या। हस्पिटलमा पनि हस्पिटलमा पनि त्यस्तै भयो। एक्सरे मात्र गरियो त्यहाँ, एक्सरे गर्यो। एक्सरे भनेपछि तपाईँहरूलाई चोट कहाँ लागेको छ? चोट त भाइरी चाहिँ केही छैन न, भित्री चाहिँ छ, छाती दुख्छ न, यो गर्दन दुख्छ, यो थाई दुख्छ। घटना घटिसकेपछि यो मुद्दा अहिले राष्ट्रिय बहसको विषय बनेको छ। कोही सडक आन्दोलनमा छन् त कोही सदनमा सरकार विरुद्ध विष बमन गरिरहेका छन्। एकातिर घटनाको चौतर्फी विरोध भइरहँदा अर्कातर्फ घटनालाई राजनीतिक रङ दिइएको आरोप समेत लाग्न थालिसकेको छ। हो, यी दुवै निर्वाचन क्षेत्र तत्कालीन विद्रोही नेकपा माओवादी र हालका नेकपाका प्रभावशाली नेताद्वय जनार्दन शर्मा प्रभाकर र शक्ति बस्नेतका हुन्। हुन त यो घटना घटिरहँदा सायदै तत्कालीन माओवादीले उठाएको जातीय मुद्दालाई लिएर अमानवीय यस कार्यको विरोध नगर्ने कमै नेपाली होलान्। तथापि जसरी घटनाको यस्तो अवस्थामा पनि पक्ष विपक्ष भएर संसदमै हङ्गामा मचाउनुले राज्य कति निर्लज्ज रहेछ भन्ने प्रमाणित गरिदिएको छ। त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ म, त्यहाँको जनताको जनप्रतिनिधि मैले राख्न पाइँदैन, भत्ताको बारेमा राख्न पाइँदैन। यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय? हामीलाई थाहा छ 2टा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको 2टा गृहमन्त्री मिलेर त्यो घटनालाई
त्यही लेभलमा पुर्याउँदैछ भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। यता घटनामा स्थानीय सरकारको संलग्नता रहेको भन्दै पीडित पक्षले रुकुम पश्चिममा 20 जना विरुद्ध किटानी जाहेरी समेत दिइसकेको अवस्थामा सरकारले बनाएको 5 सदस्यीय छानबिन समितिले के न्यायोचित रिपोर्ट देला, यो जनशंकाको विषय बनेको छ। घटनाबारे स्थानीय रूपमै पनि छानबिन समिति बनाइएको छ, तर त्यसले निष्पक्ष छानबिन गर्ला भन्ने विश्वास गर्ने अवस्था छैन। उता चारैतिरबाट घेराबन्दी गरी नियतवश मार्ने षड्यन्त्रमा केटा पक्षका मानिसहरू लागेको विपक्षको आरोप आइरहँदा केही समय ढिलो घटनास्थल पुगेको प्रहरीले समेत झडपलाई नियन्त्रणमा लिन सकेन र यस्तो आततायी घटना भयो। कतिपयले भन्दैछन् अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गराउन पुगेका युवाहरू भाग्दा भेरी नदीमा आफै फसे। तर केटा पक्षका स्थानीयसँगै हामी भन्दैछौँ युवाहरू केटी पक्षका आफन्त र गाउँलेको कुटपिटबाट मारिए। अबका क्रममा हत्या पुष्टि गर्ने केही आधार र तथ्य केलाएको यो रिपोर्ट देखाउँछौँ। जाजरकोट भेरी नगरपालिका 4 का नवराज विक र पश्चिम रुकुमको चौरजहारी 8 सोत्तिकी सुषमा मल्लबीच लामो समयदेखि प्रेम सम्बन्ध थियो। सबैभन्दा पहिला जातले नछेकेको यो अन्तर्जातीय प्रेम सम्बन्धका केही तथ्यहरू हेरौँ। प्रेम सम्बन्ध थियो वा थिएन, घटना के हो भन्दै अन्यलमा पर्नेहरूका लागि राखेका यी तथ्यहरूपछि अब हामी अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्न पुगेका युवाहरू कुटिएका र केही कुटपिटबाटै मारिएका हुन् भन्ने तथ्यहरू केलाउँदैछौँ। जाजरकोट पश्चिम रुकुमको अन्तर्जातीय प्रेमले निम्त्याएको अपराध काण्डमा देखेका केही तथ्यहरू यस्ता छन्। तथ्य नम्बर 1, सँगै पुगेका साथीहरूले निर्घात कुटपिट गरिएको बारे दिएको बयान। साथीको प्रेमलाई विवाहमा परिणत गर्न भन्दै चोरजहारी पुगेका सबै युवाहरू एउटै कुरा भनिरहेका छन्। केटीको घर नजिकै पुगेपछि आमाले तथानाम गाली गरेपछि फर्केका सबैजना चारैतिरबाट घेराबन्दीमा पर्यौं र निर्ममतापूर्वक कुटिँदा कति साथीहरू भागेर बाँचे, कतिपय हराए। हामीलाई नकुट्नु भन्दा पनि छोडेनन्, ढुङ्गा हँसिया लगायतले प्रहार गरिरहे। तथ्य नम्बर 2, घटनास्थल नजिककाले लखेटेको देखेको स्वीकार गरे पनि अरू कुरा खोल्न नमानेको। तथ्य नम्बर 3, इलाका प्रहरी कार्यालयबाट लखेटेको र कुटेको देखेर त्यसो नगर्न भन्दै सम्झाएको भनाई। इलाका प्रहरी कार्यालयका प्रहरीहरूले नै प्रत्यक्ष रूपमा लखेटेको र कुटेको दृश्य निहाले। उनीहरूले त्यसो नगर्न भन्दै सम्झाए पनि केटी पक्षकाले कुटपिट गर्न छाडेनन्। तथ्य नम्बर 4, टाउको फुटेको र डोरीले बाँधिएको अवस्थामा मृतकको शव भेटिनु। तथ्य नम्बर 5, केटी केटाको घरमा आउने जाने गरे पनि केटीको घरमा जाँदा यसअघि नै केटाले कुटपिट सहनु परेको। 3 वर्ष अगाडि चाहिँ सामान्य टाइपको एसएमएस चाहिँ भयो, पछि पोर्टफोल सर्पोस पछि भयो। अनि त्यो हुने क्रममा चाहिँ पछि त्यस्तो फोन एसएमएस सबै हुँदा चाहिँ क्रममा पछि लास्टमा चाहिँ भेट्ने क्रमसम्म चाहिँ भयो। यो रमाइलो मेला लाग्ने क्रममा चाहिँ ऊ चाहिँ केटी आएको हो, 4 दिन 5 दिन बसेर उसको घरमा बसेर गएको हो। मेलामा पनि उसलाई केही किन्दा हामी देख्थ्यौँ क्या कति च्यान्ज भएको थियो ऊ चाहिँ, अनि ऊ केटीकै पछाडि लागिरहेको थियो। अनि तथ्य नम्बर 6, जातीय प्रेम र विवाह प्रयासकै कारण लखेटी कुटिएको र मारिएको मानवाधिकार कर्मीको फिल्ड मुचुल्का। मानवाधिकार कर्मीले फिल्डमा पुगेर लखेटी कुटिएको र हत्या गरेको दावी गरेका छन्। उनीहरूको हत्या अन्तर्जातीय प्रेम र विवाह गर्न खोज्दाको परिणाम हो भनिएको छ। कुममा घटेको घटनालाई हामीले समग्रमा हेर्दा यहाँका जुन दलित समुदायलाई लखेटेर मारिएको अवस्थामा छ। हामीले लासको प्रकृति हेर्दाखेरि स्थानीय बासिन्दाको उनीहरूसँगको अन्तर्क्रियामा हामीले पाउँदाखेरि उनीहरूलाई लखेटिएको मारिएको छ। तर लखेटेर मारिनुको मुख्य कारण भनेको जातीयताको विभेद देखिन्छ। गरिबीको चपेटामा परेका जुन दलित समुदाय छन् उहाँहरूलाई माथिल्लो जात बनाउँदाले जातीयताको आधारमा अपशब्द प्रयोग गरेर उनीहरूलाई लखेटेर भेरी नदीमा मारेर फालिएको अवस्थामा हामीले त्यो प्रकृति हेरेर हामीले त्यहाँको लास हेर्दाखेरि त्यो किसिमको देखिन्छ। र अर्को कुरा, यहाँ जुन किसिमको घटना घट्यो त्यो घटनालाई राजनीतिक तरङ्गबाट छोपिने प्रयास भइरहेको छ। कुनै पनि प्रकारका यस्ता किसिमका जुन पीडित पक्षले राज्यबाट पाउनुपर्ने क्षतिपूर्ति दिनुपर्छ र यसमा राजनीतिक तरङ्ग ल्याइनु हुँदैन भन्ने हाम्रो मान्यता छ।
तथ्य नम्बर 7, चौरजहारीका मेयर र जिल्ला प्रहरी कार्यालय जाजरकोटको भनाई। घटनास्थलको अवस्था अनि भागी विवाहका लागि भन्दै घटना घट्ने समयमा सँगै पुगेका बाँचेका युवाहरूको बयान मात्रै होइन, मानवाधिकार कर्मी, स्थानीय प्रहरी प्रशासनले समेत लखेटेको र कुटेको स्वीकार गर्नुले नै घटना गम्भीर अपराधिक प्रकृतिको थियो भन्ने उजागर गरेको छ। कानुनले वर्जित गरेको जातभातलाई उठाएर यो हदसम्मको गम्भीर अपराध गर्ने र कसैको ज्यान लिने कार्यमा जो कोही संलग्न भए पनि कानुनको दायरामा आउनुपर्छ। सरकारको छानबिन राजनीतिक स्वार्थभन्दा माथि उठेर घटनाको वास्तविकता केलाउन र दोषीलाई हदैसम्मको कारबाही गराउन केन्द्रित होस्। भनिन्छ प्रेम पवित्र अनि चोखो हुन्छ, तर कतिपय सवालमा यही प्रेमले थुप्रैको ज्यान लिन्छ र लिइरहेको छ। जातका आधारमा भइरहेको विभेद रोक्न सरकारसँगै हरेक समाज र परिवार गम्भीर बनुन्। अब एकैछिन विश्रामपछि रुकुम पश्चिमको अन्तर्जातीय प्रेमले निम्ताएको अपराध बारेको घटनामा भइरहेको चासो र चिन्ताबारे जानकारी लिन दलित आयोग पुगेको प्रसङ्गसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कर्णाली प्रदेशको जाजरकोट र रुकुम चौरजहारीका युवाले प्रेमलाई विवाहमा परिणत गर्न खोज्दा कुटाई खाएको र केहीले ज्यान समेत गुमाउनु परेको घटनाबारे जानकारी लिन हामी दलित आयोग पुग्दा के देखियो त यो हेरौँ। गत शनिबार अन्तर्जातीय विवाहका कारण रुकुममा 3 जनाले ज्यान गुमाउनु पर्यो। 3 जना अझै बेपत्ता रहेका छन् र यो विषय यति बेला संसददेखि सडकसम्म उठेको छ, आवाज उठेको छ। यो घटनालाई निष्पक्ष रूपमा छानबिन गरियोस् भन्ने मागसहित र यही बीचमा हामी यति बेला जुन ललितपुरको जावलाखमा रहेको दलित आयोगमा आइपुगेका छौँ, जसले देशभर दलितहरूको अवस्था, पहिचान, उनीहरूका हक हित, उनीहरूका मुद्दालाई एकीकृत रूपमा सङ्कलन गर्दै सम्बन्धित सरकारलाई उनीहरूको हक हित र उनीहरूका समस्याका विषयमा निर्देशन दिने जुन संवैधानिक आयोगका रूपमा जुन संविधान जारी भइसकेपछि यो आयोग यहाँ स्थापित भयो र यति बेला म यो आयोगको कार्यालयमा छु। हेर्न सक्छौँ यो जुन राष्ट्रिय दलित आयोग भनेर लेखिएको छ र यति बेला यो परिवार जुन दलित परिवार जो अन्तर्जातीय विवाहका कारण दलित भएकै कारण ज्यान गुमाउनु पर्यो, आफूसहित 2 जना साथी चाहिँ मृत्युवरण गर्नु पर्यो र 3 जना अझै पनि बेपत्ता भइरहेको अवस्थामा त्यो परिवारको आवाज, त्यो परिवारको पीडा यो निर्जीव भवन र यो बोर्डले बोल्न सक्ला? हो, यही प्रश्नको जवाब खोज्न हामी आएका छौँ। तर यो आयोग यति बेला सदस्यविहीन बनेको छ, अर्थात् आयोगले पूर्णता अहिलेसम्म पाउन सकेको छैन। अनि यो भवन र यो बोर्डले ती परिवारको जो यति बेला शोकमा छन् तिनको आवाजलाई सम्बोधन गर्न सक्ला? हेर्न सक्छौँ दृश्यमा यो राष्ट्रिय दलित आयोग जुन संवैधानिक आयोगका रूपमा जुन संविधान जारी भइसकेपछि यो 5 वर्ष बित्दा पनि यो आयोगले पूर्णता पाउन नसक्दाखेरि देशभरमा रहेका दलितका मुद्दा, दलितका समस्या, दलितका विभिन्न विषयवस्तुहरू जुन दिनानुदिन दलित समुदायमाथि भइरहेको ज्यादती हामीले देखाइरहेका छौँ। तर त्यसका लागि जुन यो आयोगले एउटा आफ्नो भूमिका निर्वाह गर्न सक्थ्यो। हो, यदि रुकुम घटना यदि हामीले हेर्ने हो भने यति बेला दलित आयोगले पूर्णता पाउँथ्यो भने घटनाका विषयमा यो आयोगले एउटा जिम्मेवारपूर्ण रूपमा आफ्नो भूमिका प्रस्तुत गर्न सक्थ्यो। सायद यति बेला म यहाँ उभिरहेको यो आयोगको भवन अगाडि जुन आयोगका 1 जना अध्यक्षसहित 4 जना सदस्यहरू यति बेला रुकुम पुगेर यो घटनाको सत्य तथ्य खोज्ने प्रयास गर्थे। तर
तर यति बेलामा यो निर्जीव भवन र यो निर्जीव बोर्डलाई यो प्रश्न गर्न बाहेक केही गर्न सक्दिनँ। र अर्को एउटा दृश्य देखाउँछु म तपाईँलाई, जुन दलित आयोगको अगाडि रहेका यी सरकारको करिब 3 करोड रुपैयाँ जुन गत आर्थिक वर्ष सरकारले छुट्याएर आयोगका सदस्यका लागि खरिद गरेका यी गाडी, जसको मूल्य एउटा गाडीलाई 50 लाख रुपैयाँसम्म छुट्याएर 6वटा गाडी सरकारले खरिद गरेको थियो, जुन सचिवसहित अन्य 5 जना आयोगका पदाधिकारीका लागि। हेर्नुहोस्, यी 50 लाखका महँगा यी गाडी यति बेला जुन रुकुम घटना निकै बहसमा छ, जसलाई निष्पक्ष छान्नुका लागि चौतर्फी आवाज उठिरहेको छ। सायद यी गाडी र यी पदाधिकारी जुन आउनुभन्दा अगाडि गत वर्ष खरिद गरियो र 1 वर्षदेखि गाडी यत्तिकै रहेका छन् र दृश्यमा हेर्न सक्छौँ यी गाडीमा घाँस उम्रिसक्यो। आम जनताले तिरेको करबाट किनिएका यी गाडी सायद दलित समुदाय या देशैभरका नागरिकबाट खरिद गरिएका यी गाडी हेर्न सक्छौँ खिया लागिसके र यस्तो अवस्थामा यो घाँस उम्रिने गरी यी गाडी राखेको छ। सायद यो आयोगले पूर्णता पाएको भई यी गाडी यति बेला रुकुम पुग्थे, आयोगका पदाधिकारी त्यहाँ रहन्थे होलान्। यो विषय अलिकति जुन रूपमा संसदमा हामीले हिजो हेऱ्यौँ, जुन खालको चाहिँ बस भयो, सडकमा पनि आम नागरिकहरू यति बेला उठिरहेका छन्, त्यो हिसाबले पनि जुन संवैधानिक आयोगका रूपमा यो आयोग आइसकेपछि पक्कै पनि यति बेला जुन त्यो घटना छ, त्यो मुद्दा छ, त्यो विषय छ, त्यसलाई थप निष्पक्ष रूपमा छानबिन गर्नका लागि एउटा दबाब हुन सक्थ्यो र जुन संविधानले परिकल्पना गरेको अनुसार जुन आयोग गठन भयो त्यो आयोगको पनि पूर्णता र त्यसको स्थापना या त्यसको परिकल्पनाका पनि उद्देश्य पुरा हुन सक्थ्यो। तर दुःखका साथ भन्नुपर्छ, यी निर्जीव भवन, यी निर्जीव बोर्ड र यी निर्जीव गाडीसँग मैले के प्रश्न गर्न सकौँ र के उद्देश्यले स्थापित भएका थिए आयोग, के वास्तवमा त्यो उद्देश्य पुरा गरे त होइन भने आम जनताले तिरेको करबाट किनिएका यी गाडी यसरी झाडीमा यसरी हेर्नुहोस् दृश्यमा 50 लाख रुपैयाँ पर्ने यी गाडीहरू यति बेला यसरी राखिएको छ। दृश्यमा म देखाउँछु दर्शकलाई, फोर्ड कम्पनीका यी गाडीहरू करिब 50 लाख रुपैयाँ पर्ने गाडीहरू यति बेला प्रयोगविहीन अवस्थामा छन्, अर्थात् यो आयोगले पूर्णता नपाउँदा यी गाडीहरू प्रयोग हुन सकेका छैनन्। हुन त धेरै आयोगहरू यति बेला जुन पूर्णता नपाएको विषय आइरहेको छ, तर आज हामी विशेष गरी दलित राष्ट्रिय दलित आयोगमा केन्द्रित छौँ र यो त्यसको कार्यालय हो र जहाँ तपाईँलाई मैले यति बेला यो आयोगको प्रभावकारिता, यसको काम कारवाही र यसको परिकल्पना र यसको स्थापना पछि के यसले काम गरिरहेको छ त सोची अनुरूप, परिकल्पना अनुरूप त्यसको वास्तविकता खोजिरहेको छु। तपाईँलाई अब दलित आयोगको जुन कक्ष छ हामी त्यहाँ पनि लान्छौँ। यति बेला यो राष्ट्रिय दलित आयोगमा छौँ र यो राष्ट्रिय दलित आयोगको कार्यालय हो दर्शकवृन्द, हेर्न सक्छौँ। र सबैभन्दा पहिला अहिले त लकडाउनमा छ मुलुक र कर्मचारीको एकदमै कम उपस्थिति भएर महत्त्वपूर्ण काम बाहेक जुन कर्मचारीलाई पनि कार्यालयमा उपस्थित नहुन सरकारबाटै निर्देशन छ। तर यो अवस्थामा रुकुम घटना होस् या योभन्दा अगाडि भएका धेरै घटनामा किन नहोस् र अहिले विशेष गरी यो रुकुम घटनाको विषयमा चाहिँ यो आयोगमा चाहिँ कस्तो खालको चाहिँ चहल पहल छ, के गरिरहेको छ आयोगले पूर्णता पाएको छैन, कर्मचारीहरू मात्रै यहाँ रहेको अवस्था हो या के छ, त्यो पनि थोरै हामी देखाउँछौँ दर्शकलाई। राष्ट्रिय दलित आयोग जनसम्पर्क कक्ष रहेको छ। यहाँ मैले कर्मचारी भन्दा पनि दर्शकलाई देखाउँछु। यो कक्ष सर हाम्रो चाहिँ आयोगका सदस्यहरूका लागि बनेको कक्ष हो। यो आयोगकै सदस्यहरूको लागि भन्ने चाहिँ हामीले तयारी गर्नु बाँकी नै छ सर, होइन अध्यक्षको लागि त तयारी छ, अरूको यो चाहिँ प्रशासनिक हिसाबले नै अहिले प्रयोग भइरहेकै छ। भनेको आयोगका सदस्यहरूका लागि चाहिँ कहाँ छ, त्यो बनाइएकै छैन कि के छ? अध्यक्षज्यूको लागि त तयारी भइसकेको छ, होइन अरू सदस्यहरूको लागि चाहिँ हामी तयारी गर्दैछौँ। कार्यकक्ष नै तयारी गरेर अब यहाँ आएर सदस्यज्यू बस्ने भन्ने कुर्ची नै रेडी भइसकेको छ। तत्काल सरकारले चाहिँ नियुक्ति गरिहाल्यो भने चाहिँ यो व्यवस्थापन 1-2 दिन गर्नका लागि यो पनि अस्थायी रूपमा प्रयोग हुने हो।
हुनै पर्यो कार्यालयमा जे मौजुदा जे छ त्यसैलाई व्यवस्थित तरिकाले प्रयोग गर्नु पर्यो। के गर्नु भएको छ तपाईँहरूलाई रुकुमको घटनाका विषयमा जानकारी त छ होला होइन या भनौँ तपाईँहरू अब कर्मचारी पनि पर्नुभयो के छ जानकारी छ के गर्दै हुनुहुन्छ सर? हामीले घटनाको जानकारी सोही दिन नै प्राप्त गरेको होइन, त्यसको राति चाहिँ त्यो न्युजमा आयो, भोलिपल्ट चाहिँ हामीले प्राप्त गरेर त्यसको लागि सम्बन्धित निकायमा पत्रचार गरिसकेका थियौँ। अनि फेरि हिजो पनि एउटा नेपाल दलित विद्यार्थी सङ्घले चाहिँ हाम्रो धानेगढसँग पत्र बुझाउनु भएको थियो, अनि त्यसैको आधारमा हामीले फेरि पनि त्यसमा थप चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर फेरि पनि पत्रचार गरिसकेका छौँ। र त्यसमा हाम्रो आयोग नभएको कारणले प्रशासनिक हिसाबले कर्मचारीको तर्फबाट एउटा सचिवज्यूको तर्फबाट हुनुपर्ने प्रक्रिया चाहिँ अगाडि बढिराखेका छौँ। त्यसमा हामीले जति सक्छौँ त्यो चाहिँ गरिराखेका छौँ। जुन आयोगका सदस्यहरू या आयोगले पूर्णतः नपाउँदाखेरि जुन यहाँ यति बेला 20 जना कर्मचारीहरू रहनुभएको छ र 20 जना कर्मचारीहरूले यहाँको प्रशासनिक काम मात्रै गरिरहनु भएको छ। अर्थात् आयोगले पूर्णतः नपाउँदा नीतिगत तहका काम बाहेक यहाँ केवल प्रशासनिक काम मात्रै भइरहेको छ। अर्थात् नीतिगत तहमा हुनुपर्ने कामका लागि आयोगले पूर्णता पाउनुपर्ने र त्यो पूर्णता पाइसकेपछि मात्रै काम गर्न सकिने अवस्था रहन्छ, जसका कारण आयोगले पूर्णता नपाउँदा नीतिगत तहमा र जुन अहिले दलितहरूका विषयमा आएका मुद्दा लगायतका विभिन्न जुन विषयहरू छन् ती विषयमा पनि गम्भीरतापूर्वक चाहिँ त्यसको काम त्यो हिसाबले या त्यो प्रभावकारिता हिसाबले काम हुन सकिरहेको छैन। हामी तपाईँलाई आयोगको अध्यक्ष जुन मैले अघि नै पनि भने संवैधानिक आयोगका रूपमा चाहिँ जुन संविधान जारी भइसकेपछि यो स्थापित भयो यो आयोग र त्यसपछि जुन अध्यक्षका लागि या आयोगले पूर्णता पाउनका लागि भनेर यहाँ धेरै चाहिँ आयोगहरू यति बेला पदाधिकारी बिन्छ। त्यसैमध्ये दलित आयोगमा त एकजना पनि पदाधिकारी नियुक्ति हुन सकेको अवस्था छैन। राष्ट्रिय दलित आयोगको अध्यक्षको कक्षतर्फ जाने बाटो, तर यो बाटो बन्द रहे पनि म तपाईँलाई जुन कृष्णप्रसाद धिताल सचिवज्यू हुनुहुन्छ यो सचिवज्यूको कक्षबाट चाहिँ अहिले जुन आयोगले बनाएको चाहिँ अध्यक्षज्यूको कक्ष देखाउँछु। यो राष्ट्रिय दलित आयोगको अध्यक्षका लागि बनाइएको यो कक्ष र जुन यति बेला करिब 5 वर्ष भएको छ यो कुर्सी खाली छ र यहाँ कोही पनि रहेको अवस्था छैन। हेर्न सक्छौँ धुलो यो अब सम्भवतः अध्यक्ष नै नभइसकेपछि अब यो यसको प्रयोग पक्कै पनि कम हुने भयो र यो कुर्सीमा पनि हेर्न सक्छौँ यसरी धुलो रहेको छ। अर्थात् 5 वर्षसम्म पनि सरकारले यो आयोगलाई पूर्णता दिन सकेन। र अब हामी थोरै यहाँका जो सचिवजी हुनुहुन्छ हामी थोरै उहाँसँग कुराकानी गर्छौँ के छ के गर्दैछ पछिल्लो समय आयोगले भन्ने विषयमा थोरै कुराकानी गर्छौँ। स्वागत छ सर। धन्यवाद। आराम हुन्छ? ठिक छ। यो आयोग 5 वर्ष भइसक्यो गठन भएको, अहिलेसम्म पदाधिकारी बिना छ पूर्णता पाउन सकेको छैन आयोगले? आयोगमा अहिले पदाधिकारी हुनुहुन्न, पूर्णता होइन पदाधिकारी नै हुनुहुन्न। संविधान बमोजिम हुनुपर्ने पदाधिकारीहरू नियुक्ति नभएको अवस्था छ र यसका लागि हामीले सम्बन्धित सम्पर्क मन्त्रालयमा अनुरोध गरिसकेका छौँ। सम्भवतः प्रक्रियामा होला। एउटा प्रश्न सोधेँ सर, जुन रुकुम घटना अस्ति घट्यो रुकुम घटना 3 जनाले ज्यान गुमाएका छन्, 3 जना अझै बेपत्ता छन्। रुकुम घटना लगत्तै या योभन्दा अगाडिका अन्य धेरै घटनाहरू पनि दलितका चाहिँ धेरै समस्याहरू धेरै घटनाहरू बाहिर आइरहेको अवस्था छ। कसरी काम गरिरहनु भएको छ तपाईँहरूले? तपाईँहरू प्रशासनिक तर्फको चाहिँ कर्मचारीहरू हुनुहुन्छ, आयोगले पूर्णता पाउन सकेका छैन, प्रशासनको काम बाहेक अन्य काम गर्न सक्ने अवस्थै छैन, तपाईँहरूले त्यो अधिकार क्षेत्रभित्र पर्ने कुराहरू पनि भएन। यो अवस्थामा जुन तपाईँहरूको काम कारबाही कसरी अगाडि बढेको छ र रुकुम घटनाका विषयमा तपाईँहरूलाई जानकारी छ या छैन? छ भने के गर्नुभयो तपाईँहरूले आफ्नो तर्फबाट गर्न सक्ने काम? पहिलो कुरो चाहिँ रुकुम घटनाकै विषयमा अनुरोध गरौँ। शनिबार राति यो घटना भएछ, हामीले पत्रपत्रिकाबाट थाहा पायौँ। आइतबार अफिस आउने बित्तिकै हामीले पत्रपत्रिकाका कटिङ राखेर खास गरी अनलाइन खबर .com को चाहिँ कटिङ राखेर हामीले रुकुम पश्चिम जिल्ला प्रशासन कार्यालयमा प्रचलित कानुन बमोजिम यो घटनाका दोषीहरूलाई कारबाही गर्न चाहिँ उहाँहरूलाई अनुरोध गरेर हामीले त्यही दिन आइतबारकै दिन चाहिँ पठायौँ र सोमबार बिदा थियो।
मङ्गलबार भनेको हिजो हामी फेरि अफिस आयौँ र त्यहाँका जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यूसँग चाहिँ फोनबाट उहाँहरूलाई चाहिँ अब आयोगको ध्यानाकर्षण भएको र यो चाहिँ यो एउटा जघन्य अपराध हो, यो अपराधमा चाहिँ अब कुनै पनि कसर बाँकी नराखिकन अपराधीमाथि कारबाही होस् भनेर हामीले उहाँलाई अनुरोध गरेका छौँ र त्यहाँबाट हामीलाई के विश्वास दिलाइएको छ भन्दाखेरि अपराधी पानीमुनि गए पनि हामी छोड्दैनौँ, कानुन बमोजिम उहाँहरू चाहिँ सजायको भागी हुनुहुन्छ भनेर त्यहाँबाट हामीलाई सायद आयोगले पूर्णता पाएको भए आयोगका अध्यक्ष सदस्यहरू भइदिएको भए सायद यति बेला तपाईँहरूको एउटा टोली रुकुम हुन्थ्यो होला होइन। अनुसन्धानका लागि चाहिँ यति बेला यहाँ चाहिँ त्यो खालको चाहिँ बहस छलफल भएर चाहिँ एउटा सरकारलाई चाहिँ आयोगले निर्देशन दिएर चाहिँ अनुसन्धानलाई चाहिँ एउटा प्रभावकारी बनाउन सकिन्थ्यो होला। आयोग चाहिँ यो निर्देशन भन्दा पनि नेपालको संविधान र दलित आयोग ऐन 2074मा भएका व्यवस्था बमोजिम चाहिँ यो एउटा परामर्शदात्री रूपमा चाहिँ यो आयोग रहेको छ र सरकारलाई विभिन्न इस्युहरूमा चाहिँ यो सम्बन्धी इस्युहरूमा परामर्श दिने काम हो आयोगको र आयोगले पूर्णता पाएको भए यो कुराहरूलाई चाहिँ अझै हामी प्रशासनिक मान्छेले भन्दा आयोगका चाहिँ अब पदाधिकारीज्यूहरूबाट अझ बढी चाहिँ अब सही ढङ्गले अथवा राम्रोसँग गर्न सकिन्थ्यो र आयोगका पदाधिकारीहरूले चाहिँ जुन किसिमले उहाँहरूले चाहिँ कुनै पनि निकायहरूमा कुरा गर्दा जुन ओजपूर्ण हुन्थ्यो अब त्यो चाहिँ एउटा प्रशासनिक नेतृत्वबाट त्यो कुराहरू गर्दा चाहिँ त्यति ओजपूर्ण नहुन्थ्यो। आयोगले पूर्णता नपाउँदाखेरि यसको चाहिँ गठनमाथि नै र यो अहिले जुन 5 वर्ष बितिसक्दा पनि यसको औचित्यमाथि नै प्रश्न गर्न ठाउँ त छ नि। औचित्यमाथि प्रश्न गर्ने भन्ने विषयमा चाहिँ अब मैले मेरो खासै यसमा मैले केही भन्न मिलेन। तर के हो भने आयोग चाहिँ यसरी पदाधिकारी विहीन रहँदाखेरि संविधानले परिकल्पना गरेको जुन एउटा स्पिरिट हो त्यो स्पिरिट बमोजिम काम गर्न चाहिँ गाह्रो भएको छ। जस्तै अब आयोगको हजुर यहाँ सचिव पनि हुनुहुन्छ, अब आयोगमा सदस्यहरू नै हुनुहुन्न, अध्यक्ष नियुक्ति हुन सक्नु भएको छैन, 5 वर्ष बित्यो, अहिले उहाँहरूलाई चाहिँ करिब 50 लाख चाहिँ बराबरका चाहिँ गाडीहरू लिएर आएर 1 वर्षदेखि यत्तिकै थन्काइया छ। यो लाज मर्दैन सर? आम जनताको तिरेको करको चाहिँ दुरुपयोग, यसलाई के बुझौँ? यो गाडीको विषयमा चाहिँ अब यो गत आर्थिक वर्षमा अर्थ मन्त्रालयबाट बजेट आएको रहेछ र पदाधिकारीको सङ्ख्या बमोजिम एक एकवटा गाडी गत आर्थिक वर्ष नै खरिद भएको रहेछ। पदाधिकारीहरूको नियुक्ति चाहिँ अब गत वर्षै हुने चाहिँ एक किसिमको चाहिँ माहौल पनि थियो, फेरि भर्खरै पनि 1-2 महिना अगाडि पनि नियुक्तिको चाहिँ हुने चाहिँ अब प्रोसेस जस्तो पनि हामीले बुझाएको थियौँ। तर अब नियुक्ति हुन सकेन। अब गाडीहरू चाहिँ अहिले अब प्रयोगविहीन अवस्थामा रहिरहेकै अवस्था हो। अब पदाधिकारीको लागि खरिद गरेको गाडी उहाँहरू नभएपछि अब त्यसलाई दुरुपयोग गरेर अरू कसैलाई चाहिँ प्रयोग गर्न दिने भन्ने पनि विषय भएन। त्यो हुँदा त्यो चाहिँ सुरक्षित रूपमा हामीले राखेका छौँ। के छ तपाईँहरूको अपेक्षा? तपाईँ यहाँ अहिले यो चाहिँ जुन यो दलित आयोगमा बस्नु भएको छ, सचिवको रूपमा काम गरिरहनु भएको छ, के छ तपाईँहरूको चाहिँ अपेक्षा? सरकारले चाहिँ अब हुन त सिधा रूपमा भन्नुपर्दा यसको पूर्णता नै तपाईँहरूको पनि अपेक्षा होला होइन? के भन्न चाहनुहुन्छ? र रुकुम घटनाका विषयमा पनि आम दर्शकलाई अब अहिले तपाईँले यहाँको चाहिँ इनिसिएसन तपाईँ यहाँको जिम्मेवारी वहन गर्दाखेरि चाहिँ के विश्वास त पार्नुहुन्छ आम दर्शकलाई? पहिलो कुरो त अब आयोगको चाहिँ पूर्णता होस्। आयोगको पूर्णता भइसकेपछि जति पनि हाम्रो चाहिँ अब दलित सम्बन्धी इस्युहरू छन् ती इस्युहरूमा काम गर्नलाई चाहिँ हामी कर्मचारीलाई सजिलो हुन्छ र जो दलित वर्गहरू हुनुहुन्छ उहाँहरूको उत्थानका लागि र विभिन्न किसिमले चाहिँ यो रूढिवादी र एउटा चाहिँ गलत परम्पराका रूपमा बसेका जुन छुवाछुत जस्ता जघन्य अपराधहरू छन् त्यो अपराधहरूलाई चाहिँ क्रमशः निर्मूलीकरण गर्न सहयोग पुग्छ भन्ने लाग्छ। अब रुकुम घटनाको सन्दर्भमा चाहिँ अब फौजदारी अपराध संहिता बमोजिम जे ठहर्छ त्यो अनुसारको अनुसन्धान अभियोजन गरेर अदालतमा मुद्दा पेश हुनेछ भन्ने हामी आश्वस्त एवं विश्वस्त छौँ र त्यो दिशामा त्यहाँका चाहिँ अब प्रहरी प्रशासनले काम गरिरहेको भन्ने अब जानकारी भएको निवेदन मैले यहाँलाई गरिसकेँ र हामी आशा एवं विश्वास गर्छौँ यो एउटा सङ्गीन अपराध हो। यो अपराधका चाहिँ अपराधीहरूले कुनै पनि हिसाबमा उन्मुक्ति पाउने छैनन्। उहाँ हुनुहुन्थ्यो यस राष्ट्रिय दलित आयोगका सचिवजी हुनुहुन्थ्यो र विशेष गरी
कृष्णप्रसाद धितालजी हुनुहुन्थ्यो र अर्को कुरा पनि दर्शकलाई जानकारी गराउँ कि जुन चालु आर्थिक वर्षमा 35 लाख रुपैयाँ बराबरको विभिन्न कामहरू जुन जनचेतना फैलाउने विभिन्न चाहिँ जिल्लाहरूमा पुगेर चाहिँ जुन दलितहरूका विषयमा चाहिँ विभिन्न कार्यक्रमहरू यो आयोगले गरेको भन्ने पछिल्लो तथ्याङ्क छ र बाँकी प्रशासनिक र खर्च र जुन कर्मचारीको तलब बाहेक यति बेला जुन यस आयोगलाई अन्य रकम नआएको भन्ने जानकारी पनि हामीले पाएका छौँ। हो, यो बिचमा सरकारलाई यति हतार भयो कि जुन 5 वर्ष अगाडिदेखि जुन स्थापित भएको जुन संवैधानिक आयोग मध्येको एक दलित आयोगमा या दलित आयोगले पूर्णता पाउन सकिरहेको छैन, आयोगलाई पूर्णता दिउँ भन्ने ज्ञान सरकारलाई भएन। राजनीतिकरणमै अल्झियो सरकार, कसलाई नियुक्ति गर्ने नगर्ने भन्ने भागभण्डामै अल्झियो। तर यो बिचमा सरकारले 3 करोड रुपैयाँ यो आयोगका पदाधिकारीका लागि भएर करिब 50 लाखका गाडी पनि 1 वर्ष अगाडि खरिद गर्यो र ती गाडी यति बेला थन्किएका छन् यसको प्राङ्गणमा। र यही बिचमा मुलुक लकडाउनको समयमा रहँदा कोभिड-19 विरुद्धको यो लडाइँमा लडिरहँदाखेरि सरकारलाई यो गठन भएका आयोगलाई पूर्णता दिने भन्दा पनि सुकुम्बासी आयोगमा देवी प्रसाद गेवालीको अध्यक्षतामा बरु त्यो आयोगलाई पूर्णता दियो भने राष्ट्रिय युवा परिषद जसले युवाका विषयमा त्यति धेरै प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन भन्ने आलोचना खेपिरहेको छ, जसको समयावधि 4 वर्ष समाप्त भइसकेपछि पुनः 4 वर्षका लागि सरकारले राष्ट्रिय युवा परिषदमा उपाध्यक्ष माधव ढुङ्गेलाई पुनः नियुक्त गर्यो। सरकारलाई भने आफू अनुकूलका आयोग र आफू अनुकूलका निकायहरूमा आफ्ना मान्छे धमाधम नियुक्त गर्न भने हतार भइदिएको छ। कारण के? हामी यति भन्छौँ, जुन दलित आयोग छ, राष्ट्रिय दलित आयोग छ, यो आयोगले छिटोभन्दा छिटो पूर्णता पाओस् र दलितका जुन समस्या छन्, उनीहरूका जुन विषयहरू छन्, उनीहरूका जुन मुद्दाहरू छन्, ती मुद्दाहरूमा आयोगका पदाधिकारीहरूले गम्भीरतापूर्वक काम गर्न पाउन्। त्यस कारणले सरकारले छिटोभन्दा छिटो यो आयोगलाई पूर्णता गर्नेतर्फ सरकारको ध्यान केन्द्रित होस्। बस हाम्रो चाहना यति। क्यामेरामा सुमन निरोलाका साथ दीपक अर्याल, जावला खेल, ललितपुर। हो, जताततै जेमा पनि राजनीति, सकारात्मक उद्देश्यसहित आयोग गठन हुन्छन्, त्यहाँ पनि राजनीतिक भागभण्डा सरकार कानुन कार्यान्वयनमा गम्भीर बनोस् अनि जात र धर्मका नाममा विभेद सहनु पर्ने र ज्यान गुमाउनु पर्ने यस्तो बाध्यता सदैवका लागि अन्त्य होस्। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या नै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइगरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला। नमस्कार।